Once again, welcome back to Virula Academy. So, as हामी न्यू टपिक लिएर आइसकेका छौँ, द्याट इज युनिट 6 नेचर एन्ड इन्भाइरोमेन्ट. सो योसँग रिलेटेड क्वेसन्सहरू हामीलाई सोधि नै रहेको छ एससीको एक्जाममा. अब योसँग रिलेटेड हाम्रो के इम्पोर्टेन्टहरू छ क्वेसन्सहरू त्यो कुराहरू पनि डिस्कस गर्नेछौँ र सँगसँगै कन्टेन्टहरू के छ वान सर्टमै हामी हेर्नेछौँ. ओके, अब हामी कुरा गरौँ नर्मली हाम्रो यो च्याप्टरभित्र पढ्नुपर्ने कन्टेन्टहरूसँग रिलेटेड. ओके, फर्स्टमा यो पिक्चरबाट सुरु गरौँ है त. यो पिक्चरमा के देखिएको छ पक्कै पनि एउटा पोलार बियर जुन चाहिँ स्नोको एउटा सानो क्याप बाँकी रहेको छ त्यसमाथि बसिरहेको छ. अब अर्को पिक्चर हेरौँ, यो कुनै पनि एउटा स्नो बियरको नै अथवा पोलार बियर भनौँ, पोलार बियरको छ, उसको बच्चाले उसलाई फलो गरिरहेको छ र यहाँ पनि हामीले आइस हेर्ने हो भने एकदमै थोरै मात्रामा मात्र देख्न पाइरहेका छौँ. र अर्को पिक्चर हेरौँ, यहाँ हामीले हेर्छौँ भने पोलार बियर अब आफ्नो जुन स्नो होइन अथवा नर्दर्न रिजनतिर बस्ने जुन पोलार बियर छ अब यो कुनै पनि एउटा सहरमा अथवा सिटीमा आइसकेको छ. अब हामीलाई अमेजिङ लाग्यो, आफ्नो जुन त्यो ठाउँ छ त्यो ठाउँ छोडेर अर्को मान्छे बस्ने ह्याबिट्याटसम्म यो स्नो बियर अथवा पोलार बियरहरू आइसकेको छ. अब यो भनेको एक्ज्याक्टली एउटा न्युज हो र यो भनेको 2019मा आएको न्युज थियो जहाँ चाहिँ एउटा रसियन भिलेजमा चाहिँ यो पोलार बियर फुडको सर्चमा आइपुगेको थियो. अब यहाँ हाम्रो लागि एउटा क्वेसन बन्छ, आर पोलार बियर्स स्टेइङ इन देयर ह्याबिट्याट कम्फर्टेबली? के आफ्नो वासस्थानमा नै अर्थात् ह्याबिट्याटमा नै पोलार बियरहरू सेफली कम्फर्ट तरिकाले बसिरहेका छन् कि छैनन्? यदि छैनन् भने कारण के हो त? यो कुरा हामी आजको यो च्याप्टरमा हेर्छौँ. ओके, ल फर्स्टमा हामी कुरा गरौँ वेदर एन्ड क्लाइमेट र अब्जर्भ चेन्जेस. अब याद गरौँ, यसो विचार गरौँ न, पहिलाको दसैँमा पानी पर्थेन तर योभन्दा अगाडिको दसैँको टिकाको दिनसम्म नै पानी एकदमै जोडसँग परिबस्यो. कि यो अलिकति अमेजिङ फिनोमिनन भएन र? सँगसँगै पहिला चाहिँ हिल्ली रिजनमा एकदमै कुल टाइपको टेम्परेचर हुन्थ्यो, गर्मी खासै हुन्थेन भने अहिले तराई रिजन झनै गर्मी भएर गइरहेको छ र हिल्ली रिजन पनि तिम्रो तराई जस्तै एकदमै गरम होइन, एकदमै तातो, एकदमै गर्मी समर सिजनमा त बस्नै नसक्ने तरिकाको गर्मीहरू भइरहेको छ. अर्को कुरा, स्प्रिङ सिजन जुन हुनुपर्ने हो त्योभन्दा छिटो नै भइसकेको छ. फुलहरू जुन फुल्नुपर्ने हो होइन, त्यो फुलहरू फुल्नुपर्ने सिजन भनेको जस्तै मङ्सिरतिर हो भने सपोज उनीहरू भदौतिर नै के हुन फुल्न सुरु गरिसक्छन्. यो स्प्रिङ सिजन चाँडो हुनुको कारण के हो? अर्को कुरा, धेरै गर्मी हुनु अनि कम स्नोफल हुनु अथवा कम स्नो हुनु, रेनफल एकदमै कम हुनु, यो कारणहरू के हो? अथवा तिम्रो एकदमै चिसो कम भएर जानु विन्टरमा अनि विन्टर एक्कासै छिटो नै हराइदिनु अनि पानी पनि पर्यो भने एकदमै इरेगुलर तरिकाले पर्नु. जस्तै माउन्टेन्सहरूमा पनि एकदमै हामीले हेर्छौँ भने हाई पिक्सहरूमा पनि तिम्रो स्नोहरू नहुनु. यो हरेक कारणहरू के हुन सक्छ त? यो च्याप्टरमा हामी डिस्कस गरौँ. ओके, अब यहाँ हेरौँ, न्युजहरू मैले हजुरको लागि राखिदिएको छु. जस्तै डे अफ टिका टु बी रेनी भनेर यहाँ राखिएको छ. सच इज द फोरकास्ट अफ फर 3 days भनेर यहाँ न्युज अक्टोबर 2022मा है, अक्टोबर 4 2022मा यो न्युज आएको थियो. टिकाको दिन पनि पानी परिरहेको अवस्था. अर्को न्युज यहाँ हेर्नुहोस् त, अक्टोबर 2008मा पुरै स्नोले भरेको छ. अक्टोबर 2080मा स्नो आदि लगभग हराइसकेको छ. अक्टोबर 2020मा यसरी यहाँ हेर्छौँ भने स्नो थोरै तर तिम्रो यो माउन्टेन्सको रकहरू मात्र बढी डिस्प्ले भइरहेको छ. सो यो कारण किन? अनि सँगसँगै अर्को हामीले हेर्छौँ भने यो पिक्चरमा हेर, तिम्रो विन्टर एकदमै ड्राई भयो, स्प्रिङ अब बेटर हुन्छ कि हुँदैन अथवा स्प्रिङ चाहिँ तिम्रो पानी पर्ने चान्स हो भनेर अब यो मनसुनमा पनि चेन्ज आएको कुराहरू छ. सो यो हरेक कारणहरू किन भन्ने कुरा आज हामी यो क्लासमा डिस्कस गरौँ. अब अर्को तिमीले हेर्छौ भने बायोलोजिकल अब्जर्भ चेन्जेसहरू पनि देख्छौ. जस्तै टोमेटोज, म्याङ्गोजहरू ग्रो मजासँग हिली रिजनमा भइरहेको छ. पहिला चाहिँ यो पोसिबल नै थिएन किनभने म्याङ्गो, टोमेटो भनेको यस्तो जातहरू हो जुन चाहिँ तिम्रो के हुनु पर्यो, ग्रो हुनको लागि एकदमै हाई टेम्परेचर चाहिन्छ, एकदमै गर्मी चाहिन्छ. अब हिली रिजनमा त्यति गर्मी आइसक्यो पहिला कुल क्लाइमेट भएको रिजनमा, अब त्यो गर्मीले गर्दाखेरि टोमेटो, म्याङ्गो अरू भेजिटेबलहरू इजिली ग्रो हुन्छ. जुन गर्मीमा मात्र ग्रो हुने तिनीहरू अब हिल्लीमा पनि ग्रो हुन थालिसके. अर्को कुरा, तिम्रो प्लान्ट्सहरू जुन छन्, सम प्लान्ट्स बियर लेस फ्रुट विथ द पोर क्वालिटी टेस्ट गर्मीले गर्दा. यो कारण किन? अर्को, सिन्स लास्ट फ्यु इयर्स मस्किटोज आर सिन एट द हायर अल्टिट्युड्स टु. हायर अल्टिट्युड्सहरूमा पनि जस्तै
तिमीले सुनेको होला मनाङ मुस्ताङमा पनि के भेट्यो, मच्छर भेट्यो भनेर। त्यो कारण किन? अनि अर्को छ जुन रोडोडेन्ड्रन ब्लुजम हुनुपर्ने हो होइन, अथवा ब्लुजम भन्छ, त्यो भनेको चाहिँ अगाडि नै फुल्नु पर्ने हो, त्यो चाहिँ एकदम अगाडि भइदियो, जुन हुनुपर्ने सिजनभन्दा एकदम अगाडि। अर्को चाहिँ वाइल्ड बोट्सहरू जुन छ तिनीहरूले बर्थ अगाडि दिए। अर्को अस्ला माछा जुन एकदमै चिसो पानीमा मात्र राम्रोसँग ग्रो हुने, तिनीहरू किन एफेक्टेड भयो त? किन राम्रोसँग ग्रो भएनन् अथवा कति मरे? सो यो हरेक रिजन के छ भन्ने कुरा आज हामी क्लासमा गर्ने हो। सो यो हामीले न्युज हेर्न सक्छौँ। हेर, फ्लाइज मस्किटोज सेन इन लो मान्थाङ भनेर भनेको छ। यो लो मान्थाङ भनेको चाहिँ तिम्रो एउटा भिलेज हो होइन, नेपालको नै मनाङ मुस्ताङको। सो यति बेला चाहिँ त्यहाँ कुनै पनि हाई अल्टिट्युडमा मच्छर अहिलेसम्म देखेको थिएन र 2019मा मच्छर पनि देखियो। अर्को कुरा हेर, रोडोडेन्ड्रन जुन फल्नुपर्ने सिजन हो त्योभन्दा अगाडि नै के भइदियो त? अर्ली ब्लुमिङ भइदियो। अर्को चाहिँ यो अस्ला माछा जुन छ यसमा किन इफेक्ट भइदियो त? यो कुराहरू सम्पूर्ण रिजन के छ भने अल द रिजन्स अफ दिस गोइङ प्रब्लम्स इज नट अदर देन दि क्लाइमेट चेन्ज। र यो क्लाइमेट चेन्जको बारेमा नै हामीले पढ्नुपर्ने हो। अब क्लाइमेट र वेदरको फर्स्टमा डिफ्रेन्स पढौँ। ओके, क्लाइमेट भनेको इट इज स्ट्याटिस्टिकल इन्फर्मेसन अफ द एभरेज वेदर कन्डिसन अफ अ स्पेसिफिक रिजन फर मोर देन 30 इयर्स। तर वेदर भनेको चाहिँ डे टु डे इन्फर्मेसन अफ द एटमोस्फेरिक चेन्ज एट अ पार्टिकुलर एरिया एट स्पेसिफिक टाइम। याद गर, वेदर भनेको चाहिँ हामीले सर्ट ड्युरेसनको लागि अब्जर्भ गर्ने। जस्तै आज यो पानी परिरहेको छ, भोलि अब चर्को घाम लाग्यो भने हामीले त्यो के को कम्पेरिजन गरिरहेका छौँ? एटमोस्फेरिक चेन्जको कम्पेरिजन गरिरहेको छौँ, जसको मिनिङ के हो? वेदर हो। तर क्लाइमेट, आज पानी पर्यो, भोलि पानी परेन, चर्को घाम लाग्यो भने क्लाइमेट चेन्ज भयो भनेर भन्न मिल्दैन। त्यति बेला हामीले वेदर चेन्ज भयो भन्नु पर्यो। तर क्लाइमेट भनेको चाहिँ लङ ड्युरेसनको ग्यापमा हामीले लिने स्ट्याटिस्टिकल इन्फर्मेसन हो। जस्तै 10 वर्ष अगाडि श्राउन महिनामा एकदमै धेरै पानी पर्थ्यो भने अहिले आएर हेर्ने हो भने सपोज 10 वर्षपछिको अहिलेको समयमा साउन महिनामा पानी परेन सपोज, हो यो टाइपकोलाई चाहिँ हामीले क्लाइमेट चेन्ज भनेर भन्न मिल्यो। बुझ्यौ कुरा? ल, अर्को छ हेर, क्लाइमेट भनेको लङ टर्म एभरेज अफ दोज डेली वेदर प्याटर्न्स हो भने वेदर भनेको सर्ट टर्म एटमोस्फेरिक कन्डिसनको भेरिएसन हो। अब यो क्लाइमेटको स्टडीलाई हामीले के भन्छौँ? क्लाइमेटोलोजी भनेर भन्छौँ। र क्लाइमेटको बारेमा एकदम स्टडी गरेर विद भएको जुन व्यक्तिहरू छ उनीहरूलाई हामीले क्लाइमेटोलोजिस्ट भनेर पनि भन्न मिल्यो, क्लाइमेटोलोजिस्ट। र हामीले वेदरको स्टडी गर्दैछौँ भने त्यसलाई के भन्नु पर्यो? मेटेरोलोजी भन्न पर्यो। र मेटेरोलोजीमा एकदमै विद जो छन् व्यक्तिहरू उनीहरूलाई हामीले के भन्न पर्यो? मेटेरोलोजिस्ट भनेर भन्न पर्यो। आज वेदर यो छ, भोलि वेदर के हुन्छ भनेर वेदर फोरकास्ट गर्छ नि त, गुगलमा पनि हामीले हेर्न सक्छौँ होइन, एक हप्ताभरिको वेदर के छ भनेर। त्यो फोरकास्ट गर्ने भनेको सम्पूर्ण काम कसको हो? मेटेरोलोजिस्टहरूको हो। ल, इक्जाममा आउन सक्छ। अब यो क्लाइमेट चेन्ज भनेको के हो? फर्स्टमा क्लाइमेट चेन्ज भनेको फर्स्टमा क्लाइमेट भनेको लङ टर्म हो। त्यही भएर लङ टर्ममा चाहिँ यो अर्थको एटमोस्फेरिक अथवा वेदर प्याटर्नमा चाहिँ के चेन्ज आयो त? त्यसको अल्टरेसनलाई नै हामीले स्टडी गर्ने जुन छ त्यो चाहिँ क्लाइमेट चेन्जभित्र पर्ने भयो। यो क्लाइमेट चेन्ज केले हुन्छ भने तिम्रो पक्कै पनि इन्भाइरोमेन्टल पल्युसनले हुन्छ। जस्तै यो यताको पिक्चर हेरेर कति राम्रो थियो, 10 वर्षपछि सपोज मानिलियो यस्तो भइदियो। सो यो हरेक कुरा भनेको तिम्रो क्लाइमेट चेन्जले गर्दा हो। र यसको मेजर कज भनेको एन्थ्रोपोजेनिक कज नै हो, एकदम इम्पोर्टेन्ट। एन्थ्रोपोजेनिक भन्ने बित्तिकै ह्युमन को कारणले हुने कजलाई नै हामी एन्थ्रोपोजेनिक कज भनेर भन्छौँ। ओके, अब कजेसहरू अरू पनि छ। र ग्रिन हाउस ग्यास इमिसन, ग्रिन हाउस ग्यासभित्र के पर्छ भने तिम्रो कार्बन डाइअक्साइड, मिथिन जस्ता ग्यासहरू भए, नाइट्रस अक्साइड जस्ता ग्यास, यिनीहरूले गर्दाखेरि। अर्को बर्निङ फोसिल फ्युलहरूले गर्दा, डिफोरेस्टेसनहरूले गर्दा। यो पोइन्टहरू तिमीले एकचोटि आफै हेर्न सकिहाल्छौ, नोटको रूपमा मैले प्रोभाइड गरिदिएँ। अर्को तिम्रो हेर, क्लाइमेट चेन्जको इफेक्टहरू के हुनसक्छ? एउटा त टेम्परेचर इन्क्रिज हुन्छ। क्लाइमेट चेन्जको सबैभन्दा मेजर इम्प्याक्ट भनेको ग्लोबल वार्मिङ हो। ग्लोबल वार्मिङ भनेको संसारको नै सबै ठाउँको के हुन्छ? टेम्परेचरहरू इन्क्रिज हुन्छ। अर्को मेल्टिङ आइस एन्ड ग्लेसियर, अघि नै हामीले भन्यौँ हुनुपर्ने माउन्टेनको पिकहरूमा के को प्रेजेन्स छैन? आइसहरूको प्रेजेन्स छैन, त्यहाँ तिम्रो स्नोहरूको प्रेजेन्स छैन। अब सी लेभल राइज तिमीले सुनिरहेको होला, मालदिप्सहरू जुन कन्ट्री छ चारैतिरबाट ओसियनले घेरेको, त्यो कन्ट्रीमा
अब ओसियनले डुबान हुन सक्ने चान्सेसहरू छ भनेर पहिला न्युजहरू आएको थियो होइन, तिमीले यहाँ न्युजहरू पनि देख्न सक्छौ। हेर, मालदिभ्स म्यानमेड आइल्यान्ड अफर एन्सर टु सी लेभल राइज भनेर। सो यसरी हामीले देख्न सक्छौँ। अर्को भने मोर इन्टेन्स एन्ड फ्रिक्वेन्ट एक्सट्रिम वेदर इभेन्ट होइन, एकदमै चट्याङहरू धेरै कडासँग लागेर पानी परापरै गर्ने मनसुन सिजन सकेपछि पनि। सो यस्ता कुराहरू भए। अर्को ओसियन एसिडिफिकेसन, ओसियनमा तिम्रो एसिडको कन्सन्ट्रेसन धेरै भइदिन्छ। चेन्ज इन प्रेसिपिटेसन प्याटर्न भनेको यही हो। पहिलातिर असारमा कस्तो पानी पर्थ्यो, अहिले असार 15 धान रोप्ने सिजनसम्म पनि पानी पर्दैन। बरु पछाडितिर भदौ असोजतिर पानी परिरहेको छ, कार्तिकतिर। सो यो भनेको तिम्रो के हो, रेनको अथवा प्रेसिपिटेसनको अल्टरनेसन हो, चेन्ज हो। सबै यो इफेक्ट अफ क्लाइमेट चेन्ज हो। अघि हामीले जति पनि कुरा गऱ्यौँ नि, सबै के को इफेक्ट रहेछ, क्लाइमेट चेन्जको इफेक्ट रहेछ। अब हेल्थ रिस्क हुने भयो, एग्रिकल्चर फुडहरूमा इम्प्याक्ट पार्ने भयो, डिस्प्लेसमेन्ट र माइग्रेसन गर्ने भए, मान्छेहरू यताउता जाने भए, इकोनोमिक इम्प्याक्ट पर्ने भयो देशको, वाटर स्कार्सिटी पानीको दुःख हुने भयो, अनि नेसनल सेक्युरिटी कन्सर्नहरू पनि हुने भयो। जस्तै पानीको लाइन हेर, यहाँ नेपालमा तिमीलाई भन्नै पर्दैन, काठमाडौँमा झन् कति पानीको दुःख छ। सो यो वाटर च्यालेन्जहरू पनि सबै क्लाइमेट चेन्जले गर्दा नै भएको हो। ओके, लाइक यति कुराहरू हामीले जेनरली हेर्न सक्छौँ इफेक्टहरूमा। र अर्को अब हामीले के गर्न सक्छौँ त, कन्ट्रोल मेजरमा हाम्रो एउटा एडाप्टेसन हुन्छ, अर्को मिटिगेसन हुन्छ। अब यसको पोइन्टहरू तिमीले आफै पढ्नु, मैले जस्ट तिमीहरूलाई के मात्र प्रोभाइड गर्छु भने एडाप्टेसन र मिटिगेसनको कन्सेप्ट के हो त्यो भन्छु है त। एडाप्टेसन भनेको इट इज अबाउट डिलिङ विथ द प्रब्लम्स कस्ड बाई द क्लाइमेट चेन्ज। अब प्रब्लम आइसकेको छ, त्यो प्रब्लमलाई चाहिँ कसरी फेस गर्ने भन्ने कुरा चाहिँ तिम्रो एडाप्टेसन हो। तर मिटिगेसन भनेको चाहिँ अब त्यो क्लाइमेट चेन्ज भइसकेको छ, तर त्यो क्लाइमेट चेन्ज जुन भइसकेको छ त्यसलाई चाहिँ अब झनै गेटिङ वर्स होइन, एकदमै नराम्रो इम्प्याक्ट त्यसले क्रिएट गर्नुभन्दा अगाडि नै अब कसरी प्रिभेन्ट गर्ने, त्यो चाहिँ हाम्रो मिटिगेसन भयो। एडाप्टेसन चाहिँ भइसकेको प्रब्लमलाई कसरी डिल गर्ने, मिटिगेसन भनेको प्रब्लम त भइसक्यो ठिक छ, तर त्यो प्रब्लमले अब अर्को रूप नलियोस् भनेर त्यसलाई प्रिभेन्ट गर्ने काम मिटिगेसन अन्तर्गत पर्छ। तिमीले अब आफै यो पोइन्टहरू हेर्न सक्छौ, सजिलो तरिकाले तिमीलाई नोट प्रोभाइड गरिदिएको छु है त। अर्को अब नेसनल इफोर्टहरू के लगाइरहेको छ भन्ने कुरा छ, एउटा हिस्ट्रीको रूपमा छ। जस्तै 2008मा के भयो भने मिनिस्ट्री अफ इन्भाइरोमेन्ट, जस्तै हामी एमओई भन्छौँ हेर है, यो एमओ लेख्दाखेरि इम्पोर्टेन्ट कुरा याद गर, यो स्मल लेख्नु पर्यो। यदि क्यापिटल लेख्छौ भने यो भनेको त मिनिस्ट्री अफ एजुकेसन भन्ने हुन्छ है, यो कुरा याद गर। मिनिस्ट्री अफ इन्भाइरोमेन्टको हामी कुरा गर्दैछौँ। अब मिनिस्ट्री अफ इन्भाइरोमेन्ट सेपरेट भयो, मिनिस्ट्री अफ इन्भाइरोमेन्ट साइन्स एन्ड टेक्नोलोजी एमओएसटीबाट। त्यसपछि 2009 एडीमा चाहिँ तिम्रो सिसिसीको फर्मेसन भयो, क्लाइमेट चेन्ज काउन्सिलको। यो चाहिँ हाम्रो त्यति बेलाको प्राइम मिनिस्टर पिएमले के गरेका थिए त, इस्टाब्लिस गरेका थिए। र त्यस पछाडि त्यो काउन्सिल चाहिँ तिम्रो जुन सिसिसी छ त्यसले चाहिँ एउटा तिम्रो इस्टाब्लिस गर्यो, सिसिएमडी। त्यसलाई चाहिँ हामी के भन्छौँ, क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन भनेर भन्छौँ। सो यसरी जति पनि तिम्रो यो बन्दै आएको छ नि, मैले सबै भनिनँ। जस्तै त्यहाँबाट नापा बन्यो, नापाबाट फेरि लापा बन्यो, एमसिसी आइसिसी बनेका छन् होइन, नापा लापा, अनि त्यसै गरी एमसिसी आइसिसी, यस्ताको चाहिँ फुल फर्महरू तिमीहरूलाई सोध्छ है। सो यिनीहरूले चाहिँ के गर्छ भने डिफ्रेन्ट काइन्ड अफ पोलिसीहरू जेनेरेट गर्छन्, जसले गर्दा तिम्रो क्लाइमेट चेन्जलाई हामीले कसरी अब मिटिगेसन अनि एडाप्टेसन मेथड इफोर्ट लगाएर कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराहरू नै हो। सो कहिले बनेको र सँगसँगै यिनीहरूको फङ्सन के हो र यसको फुल फर्म के हो भन्ने कुरा चाहिँ तिमीले जान्न पर्यो। अब तिम्रो यो नापा र लापाको फङ्सन के छ भन्ने कुरा छ, यहाँ तिमीले हेर्न सकिहाल्छौ। केमा यिनीहरूले बढी वर्क गरेका छन्, एग्रिकल्चर र फुड सेक्युरिटी, क्लाइमेट इन्ड्युस डिजास्टर, अर्बन सेटलमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर। जस्तै अहिले बालेनले जुन गरिरहेछ नि अहिले अर्बन सिटीमा हो, त्यही सेटलमेन्टको कुराहरू भए, पब्लिक हेल्थ भयो, फरेस्ट एन्ड बायोडाइभर्सिटी, वाटर रिसोर्स एन्ड इनर्जीको कुराहरू भए। अर्को चाहिँ इन्टरनेसनल इफोर्टमा, यहाँबाट चाहिँ क्वेसन सोध्न सक्छ हेर एक मार्कमा। फर्स्टमा अर्थ समिट आई भयो 1992मा, ब्राजिलमा भएको थियो, अनि युएनएफसिसीले गरेको थियो। यिनीहरूले चाहिँ 5वटा इस्युमा जेनरली कुरा गर्यो। एउटा ग्लोबल वार्मिङमा, अर्को फरेस्ट प्रोडक्सनमा, अर्को बायोडाइभर्सिटी, अर्को एजेन्डा 21 र अर्को रियो डिक्लेरेसन। यो 5वटा कुरा चाहिँ याद गर है, यहाँ चाहिँ याद गर्नुपर्ने कुरा धेरै छ। अनि अर्थ समिट 2 भयो, त्यो चाहिँ युएसएमा। र यति बेला चाहिँ त्यो जुन अर्थ समिट सेकेन्डलाई चाहिँ हामी +5 कन्फरेन्स पनि भन्छौँ, किनभने 5वटा जुन अगाडिको इस्युजहरू कुरा गरेका थिए त्यति बेला अझै पनि अरू कुराहरू पनि यसमा गरिएको थियो। सो डिसेम्बर 1997मा चाहिँ त्यति बेला नै जुन पछाडि डिसेम्बरमा चाहिँ एउटा क्योटो प्रोटोकल पनि आयो। भेरी इम्पोर्टेन्ट, पहिलाको दाइदीहरूको ब्याचमा, तिमीहरूको दाइदीहरूको ब्याचमा क्योटो प्रोटोकलबाट क्वेसन धेरै आएको थियो। ओके, क्योटो प्रोटोकल कहिले डिक्लेयर भएको थियो, कहाँ डिक्लेयर भएको थियो भन्ने कुरा हो। र यसको टार्गेट के थियो
थियो भने इमिसन अफ CO2 लाई चाहिँ घटाउने। ओके, यो कुरा चाहिँ याद गर। अनि यसले के पनि इस्टाब्लिस गर्यो भने CDF पनि इस्टाब्लिस गर्यो, क्लिन डेभलपमेन्ट फन्ड भनेर, यो कुरा पनि याद गर्नु। अर्को IPCC छ, इन्टर गभर्नमेन्टल प्यानल अफ क्लाइमेट चेन्ज, यो पनि 2007-AD मा इस्टाब्लिस भयो। र अर्को थियो प्यारिस एग्रिमेन्ट भनेर, र यो प्यारिस एग्रिमेन्टमा चाहिँ जेनरली के भयो भने डिफ्रेन्ट टाइप अफ कन्ट्रिज 147 वटा कन्ट्रिजहरूलाई ल्याएर उनीहरूले साइन गरे। त्यो साइनमा चाहिँ के गरे भने उनीहरूले जेनरली एउटा गोल उनीहरूले सेट गरे। त्यो गोल भने चाहिँ के हो भने हाम्रो ग्लोबल टेम्परेचर जुन छ त्यो चाहिँ 1.5 डिग्री सेल्सियस भन्दा अब बढी नजाओस् हैन, एबोभ प्री इन्डस्ट्रियल लेभल भन्दा त्यो चाहिँ माथि यदि टेम्परेचर रेज भयो भने अब चाहिँ हाम्रो कुनै पनि देशलाई कारबाही हुन सक्छ। त्यो चाहिँ हाम्रो गोल सेट हो, त्यति भन्दा माथि टेम्परेचर चाहिँ इन्क्रिज नगर्ने भन्ने खालको कुराहरू यिनीहरूले गरेका थिए है। अब अर्को छ ग्रीन हाउस ग्यास र ग्रीन हाउस इफेक्टको बारेमा, यो त तिमीले नर्मली बुझिहालेको पनि छौ। जेनरली हाम्रो के हुन्छ भने जति पनि यो सोलर रेडिएसनहरू सनबाट आएको छ नि, अनि त्यो सोलर रेडिएसनहरू आइसके पछाडि हाम्रो अर्थको एउटा एटमोस्फियरमा के भइदिन्छ भने एउटा इफेक्ट छ, त्यसले चाहिँ के गर्छ त त्यो ग्यासहरूलाई ट्र्याप गरिराख्छ टु मेक द अर्थ वार्मर। मान्छेलाई बस्नको लागि अथवा कुनै पनि अर्गानिजम्सलाई बस्नको लागि सुइटेबल एउटा टेम्परेचर वार्मर क्लाइमेट प्रोभाइड गर्छ। तर धेरैभन्दा धेरै सनबाट त इक्वल अमाउन्ट अफ रेज आइरहेछ, तर धेरैभन्दा धेरै इन्डस्ट्रीहरू फर्मेसन भयो जसले गर्दा धेरै ग्यासहरू इमिसन भए। अनि त्यो ग्यासहरू पनि अब त्यही हाम्रो ग्रिन हाउस इफेक्टभित्र जुन त्यो ग्रिन हाउस बनेको छ अर्थको एटमोस्फियर बाहिर ग्रिन हाउस जस्तै इफेक्ट देखाउने भएर ग्रिन हाउस भनेको खासमा त्यो ग्यासेसहरू नै अब एकुमुलेट भएर अर्थलाई जति चाहिने अप्टिमम टेम्परेचर थियो त्यो भन्दा बढी टेम्परेचर भइदिन्छ, जसले गर्दा अर्थ धेरैभन्दा धेरै के हुँदै गयो, वार्म हुँदै गयो। सो नचाहिने वार्म भइसके पछाडि त्यो ग्यासेसहरू के हुने भयो, अर्थभित्रै ट्र्याप हुने भयो, जसले गर्दाखेरि अब हामीलाई इफेक्ट पर्न गयो। र यो इफेक्टलाई नै ग्रिन हाउस इफेक्ट भनेर जेनरली भनेको। ओके, अर्को अब तिमीले हेर्न सकिहाल्छौ एडभान्टेज के छ डिसएडभान्टेज के छ भनेर। अब ग्लोबल वार्मिङको कुरा त अघि नै मैले भने, जब यसरी नै तिम्रो ग्रिन हाउस इफेक्ट हुन्छ, क्लाइमेट चेन्ज हुन्छ, यिनीहरूले गर्दा नै तिम्रो टेम्परेचर एकदम इन्क्रिज हुन्छ, जसलाई हामी ग्लोबल वार्मिङ भनेर भन्छौँ। यसको कज इफेक्ट र इम्प्याक्टहरू पनि छ, तिमीले हेर्न सकिहाल्छौ। र अब एसिड रेन भन्ने छ। एसिड रेन भनेको चाहिँ तिम्रो के हो भने जेनरली कुनै पनि प्रकारको एसिड नै प्रेसिपिटेसन हुँदाखेरि तल झर्ने, अथवा तिम्रो इन्डस्ट्रीबाट जति पनि निस्केको इमिसनहरू छ नि, जस्तै सल्फर डाइअक्साइड भयो, यस्ता SO2 ग्यास, अनि नाइट्रोजनस अक्साइड जस्ता ग्यासहरू, यिनीहरू आकाशमा तिम्रो जाने भए र त्यो क्लाउडहरूमा यिनीहरूको मिक्स भएपछि त्यहाँबाट पानी पर्दा यिनीहरूले के गर्छन् त अब एसिड जस्तै स्किनहरूमा इफेक्ट गर्न सक्छ मान्छेको। त्यही भएर यिनीहरूलाई हामीले एसिड रेन भनेर भनेको। ओके, डिफ्रेन्ट टाइप अफ इफेक्टहरू हुन सक्छ, जेनरली यहाँ तिमीहरूलाई मैले मेन्सन गरिदिएको छु, एकचोटि हेर। ओके, अब कन्ट्रोल मेजर्सको कुरा गर्ने हो भने कन्ट्रोल मेजर्समा अघि नै हामीले हेरिसकेका छौँ। जेनरली सबैमा मिल्ने कन्ट्रोल मेजर्सहरू यो नै हो, क्लाइमेट चेन्जमा पनि, ग्लोबल वार्मिङमा पनि, ग्रिन हाउस इफेक्टमा, एसिड रेनमा, यो नै हामीले कन्ट्रोल मेजर्सहरू अप्नाउन सक्छौँ। अब अर्को तिमीहरूको कोर्समा राखेको भनेको छ इन्डेन्जर्ड एनिमल्स र मेडिसिनल प्लान्ट्सहरू छ। यहाँ एउटा कुरा के याद गर्नु पर्यो भने यो चाहिँ एउटा IUCN ले दिएको रेड लिस्टको क्याटेगोरी हो। एनिमलहरू कस्तो छ त, कस्तो अवस्थामा छ भनेर। जस्तै हेर, यहाँ नट इभ्यालुएटेड भनेको खासै त्यसको स्टडी गरेको छैन। डाटा डिफिसियन्ट भनेको त्यो डाटा हामीले राम्रोसँग पाउन सकेको छैन। लिस्ट कन्सर्न भनेको खासै त्यसलाई नोटिस गरेको छैन। अब लिस्ट कन्सर्न भन्ने बित्तिकै नोटिस गरे तापनि उनीहरू डेन्जर जोनमा छैनन्। नियर थ्रेटन भनेको चाहिँ उनीहरू लगभग अलिकति लोप हुन सक्ने अवस्थामा पुग्न लागिरहेका छन्। अब भल्नरेबल भनेको त एकदमै झनै चान्स छ ऊ हराएर जान सक्न। इन्डेन्जर्ड भनेको त झनै डेन्जर, अब लोपोन्मुख भन्छौँ नि हामी नेपालीमा, लोप हुनै लाग्यो, त्यसलाई हामी इन्डेन्जर्ड भन्छौँ। इन्डेन्जर्ड पछि झनै क्रिटिकली इन्डेन्जर्ड, अब यो त झनै रिस्कवाला। एक्सटिङ्क्ट इन द वाइल्ड भनेको अब टोटली वाइल्डमा हराइसकेको छ र दुनियाँबाट नै हराइसकेको छ भन्नुको अर्थ एक्सटिन्क्ट भयो। सो जति जति हामीले राम्रोसँग केयर गर्दैनौँ नि, त्यति नै के हुन्छ भने हाम्रो रिस्कहरू हुन सक्छ यो हाम्रो एक्सटेन्सनको। सो यो पोइन्ट टु बी नोटेड। अब तिमीले के गर्न सक्छौ भने टक्कसँग यहाँ रहेको जति पनि इन्डेन्जर्ड एनिमल्सहरूको लिस्ट हेर्न सक्छौ। मैले तिमीलाई नोट्सको रूपमा प्रोभाइड गर्नेछु, हेर्न सक्छौ। यसलाई स्क्रिनसट लिँदा भयो। सो यो चाहिँ तिमीले याद गर्नु, नामहरू मात्र याद गर्दा भयो। सो यसरी मैले धेरै राखेको छु। यो चाहिँ hopenepal.com बाट मैले लिएको हो। थ्याङ्क यू फर these pictures and the details
फ्रम द होप नेपाल, त्यहाँबाट पनि तिमीहरूले हेर्न सक्छौ। ओके, सो यो चाहिँ इन्डेन्जर्ड एनिमल्सहरूको लिस्ट भयो भने इन द सेम वे अर्को यहाँ अब मेजर्सहरू पनि जेनरली छ, कसरी प्रोटेक्सन गर्न सकिन्छ, कन्जर्भेसन गर्न सकिन्छ भन्ने कुराहरू। यहाँ चाहिँ हामीले पोचिङ गर्न भनेर हामीले के गर्छौँ भने इलिगल हन्टिङ गर्छौँ। यो इलिगल हन्टिङलाई पनि हामीले रोक्नु पर्यो। सँगसँगै अब हामीले के पनि गर्न पर्यो त, हाम्रो पब्लिक पार्टिसिपेसन अवेरनेस क्याम्पेनहरू गर्न पर्यो। यहाँ आएर स्नेक ह्युमन कन्फ्लिक्टको बारेमा पनि यसरी अवेरनेस प्रोग्रामहरू हुने गर्छ नेपालमा धेरै। सो यस्तो कुराहरू हामीले गर्न पर्ने हुन्छ। अघि मेडिसिनल प्लान्ट्सको बारेमा पनि छ र जुन चाहिँ हाम्रो लागि मेडिसिन युक्त बेनिफिट हुन्छ, जस्तै के डिजिजमा क्योर्ड हुन्छ भन्ने कुराहरू छ। यो जेनरल तिमीहरूले एकचोटि पढ्न सक्छौ। सो यसरी नै फाइनली हामीले यो च्याप्टरलाई पनि कम्प्लिट गरिसकेका छौँ। आजलाई यति नै गर्ने। थ्याङ्क यू सो मच, ह्याभ अ गुड डे।